हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावमा म हरिषा पानिया दुनियाँको न्यानो अभिमान र यो न्यू झकास टिभीलाई चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला थ्याङ्क यू दर्शकबिन नमस्कार तपाईँहरूलाई हामी दिन प्रतिदिन निर्मला पन्तका बारेमा समाचार प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा आज हामी निर्मला पन्तका बुबा यागराज पन्तको स्वास्थ्यमा समस्या देखिएको छ र उपचारका लागि उनलाई काठमाडौँ ल्याइएको खबर प्राप्त भएको छ। सोही समाचारलाई आज हामी प्रस्तुत गर्दैछौँ। कृपया अन्तसम्म सुनेर कमेन्ट गर्न नभुल्नुहोला। कञ्चनपुरका निर्मला पन्तका बुबा यज्ञराज पन्त उपचारका लागि काठमाडौँ आइपुगेका छन्। उनलाई आइतबार साँझ काठमाडौँको त्रिवी शिक्षण अस्पताल लगिएको छ। केही दिन यता उनको स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि काठमाडौँ ल्याइएको हो। यज्ञराजसँगै निर्मलाकी आमा दुर्गा देवी, यज्ञराजका भाइ र भिनाजी पनि काठमाडौँ आएका छन्। हवाईजहाजले ल्याउन नमानेपछि यज्ञराजलाई शनिबार साँझ सडक मार्गबाट काठमाडौँ ल्याइएको हो। दुर्गा देवीका अनुसार महेन्द्र नगरबाट धनगढी ल्याउँदासम्म यज्ञराजले गाडीमा एकरो बोल्ने छटपटाउने गरेका कारण समस्या भएको थियो। त्यसपछि धनगढी स्थित क्षेत्रीय अञ्चल अस्पतालमा लठ्याउने सुई लगाएपछि उनी दिनभरि सुतेका थिए। आइतबार साँझ औषधिले काम गर्न छाडेपछि फेरि समस्या भएको उनले बताइन्। अहिले शिक्षण अस्पतालमा डाक्टरको निगरानीमा यज्ञराजको उपचार भइरहेको छ।